दर्शकबिन नमस्कार कार्यक्रम अध्यारोबाट उज्यालोतिरको नयाँ संस्करणमा यहाँलाई हार्दिक स्वागत छ सरकारले हालै मात्रै केही देशका राजदूतहरूलाई फिर्ता बोलाएर नयाँ राजदूतका लागि सिफारिस गर्यो दलीय भागबण्डाका आधारमा राजदूत सिफारिस गर्ने प्रचलनकै निरन्तरता स्वरूप भन्दै त्यसको चौतर्फी रूपमा आलोचना भयो आलोचना जारी छ र अझ कतिपयले त शुभलाभसहित राजदूतको पद स्वीकार गरे अथवा राजदूतको पद चाहिँ विनिमय गरे भन्ने चर्चा चाहिँ चल्ने मात्रै होइन त्यो ओपन सेक्रेट जस्तै छ सार्वजनिक रूपमै करोडौँ करोडमा देशको पोर्टफोलियोका आधारमा राजदूत पदमा मोलमोलाई हुने गरेको चर्चाका बिचमा एउटा यस्तो दुर्लभ परिदृश्य देखा पर्यो कि एकजना राजदूत सिफारिस भएका पात्रले मलाई थाहा नै नदी राजदूत सिफारिस गरियो म त्यसका लागि अनुकूल पात्र हो कि होइन भन्ने विषयमा आधारभूत परामर्श पनि नगरी र कूटनीति कसरी चल्नुपर्दछ परराष्ट्र सेवा के हो भन्ने विषयमा बडा शालीन र सौम्य रूपमा उहाँले विज्ञप्ति मार्फत पनि प्रकट गर्नुभयो र यसलाई बहुसङ्ख्यकले चाहिँ आदर्शको खडेरी लागेको समयमा एउटा यस्तो पात्रले चाहिँ आफ्नो किस्तीमा आएको पदलाई पनि अस्वीकार गर्यो भनेर भने कतिपयले चाहिँ त्योभन्दा ठुलो पोर्टफोलियो खोज्यो कि भन्ने चर्चा पनि सञ्जालमा छ राष्ट्रिय मानवाधिकार आयोगका संस्थापक सदस्य सुशील प्याकुरेल उहाँसँगै हामी साक्षात्कार गर्छौँ के हो त वास्तविकता स्वागत छ यहाँलाई नमस्ते धन्यवाद तपाईँ त यो कलियुगमा जन्मिएको मान्छे होइन क्या हो राजदूत पद सिफारिसका लागि तपाईँलाई प्रस्ताव आउँदाखेरि त्यसलाई हात उठाएर यो मलाई चाहिँदैन भन्नुभयो होइन यो म कुन युगमा जन्मिएँ भन्ने कुरा त हो त्यो भिन्दै कुरा हो होइन र यो मैले त्यत्रो ठुलो काम पनि गरे होइन मलाई लाग्छ मैले खालि जुन प्रक्रियाहरू अपनाइन्छ हामी कहाँ त्यो प्रक्रिया चाहिँ नि लोकतन्त्र भनेको अब अझै हामी त गणतन्त्रमा छौँ त्यो भनेको एकदम प्रक्रिया हो होइन त्यो आर्बिट्रेरी चाहिँ नि पावर युज गर्ने चिज होइन म एउटा मानवाधिकार कर्मी साधारणतया ग्रासरुटबाट उठेर आएको मान्छे भएको हुनाले मलाई त्यस्तो लाग्छ मैले जे देखेँ मेरो गाउँमा म सप्तरीको मान्छे होइन त्यो पनि दक्षिणको गोविन्दपुर भन्ने गाउँको मान्छे मैले त्यहाँ जे देखेँ त्यसले नै मलाई मानवाधिकार कर्मी बनाएको हो फेरि भोगाइले पढाइले होइन होइन त्यसैले मलाई चाहिँ जहिले पनि म हामी लड्यौँ बहुदलीय व्यवस्था लिएर आयौँ पछि गणतन्त्र ल्यायौँ त्यो पनि प्रक्रियाको लागि हो तर यहाँ प्रक्रिया यति मिचियो अनि एउटा कुरो त्यो अर्को कुरो फेरि मैले मेरो पहिल्यैदेखि नै र मलाई लाग्छ मलाई नजिकबाट चिन्ने मेरा राजनीतिक मित्रहरू अरूहरूलाई पनि थाहा भएको कुरा हो है यो फेरि कुनै ऊ होइन गोप्य कुरा होइन मलाई दिइएको जिम्मेवारी मैले पुरा गर्छु तर मेरो क्षेत्रमा मेरो चाहना मेरो क्षमता अनुसारको जिम्मेवारी दिनु पर्यो भन्ने मेरो भनाइ हो तपाईँले यति भनिरहँदा विज्ञप्ति मार्फत राजदूत पद अस्वीकार गरेर खण्डन गरिरहँदाखेरि दक्षिण कोरिया चाहिँ तपाईँका लागि अस्वीकार्य भयो अमेरिकाको प्रस्ताव आएको भए चाहिँ सहर्ष स्वीकार गर्नुहुन्थ्यो भन्ने अर्थ होला होइन तपाईँसित मैले सत्य बोल्नुपर्छ होइन म तपाईँलाई धेरै अगाडिदेखि ऊ गरिराखेँ मान्छे हेरिराखे हो तपाईँले के भन्नुहुन्छ त्यो पनि थाहा छ के गर्नुहुन्छ त्यो पनि थाहा छ मलाई चाहिँ के लाग्छ भने मलाई यदि चन्द्रमामा यदि कुनै यदि त्यसलाई एउटा अर्को ग्रह मानेर नेपालले पनि राजदूत त्यहाँ पठाउनु पर्यो भनेर भन्याए पनि म जान मान्न थिइनँ मेरो यो त्यसैलाई यो कुन देश ठुलो र कुन देश सानो होइन बरु मलाई दक्षिण कोरिया चाहिँ किन राखियो होला भने कतिपयलाई मैले एउटा इन्टरनेसनल एवार्ड पाएको छु क्या जो $50,000 त्यो छ अब सुनको चाहिँ नि ऊ छ होइन मेडल छ र त्यो पाएको पनि दक्षिण कोरियाको त्यो पनि फेरि सरकारी होइन है यो मान्छेमा अलिकति भ्रम छ त्यो जब त्यहाँको चाहिँ नि मिलिट्री डिक्टेटरसिप पाक्चुङ हीको विरुद्धमा ग्वाङजु भन्ने सहरमा जाने ठुलो म्यासेकार भएको थियो त्यो चन्ना नेसनल युनिभर्सिटीबाट निस्केको थियो जुलुस म त्यसलाई एकदम हेरिरहेको थिएँ र तिनीहरू बढी जाने अमेरिकन इम्पेरियलिजमको विरोध गर्थे त्यसैलाई उनीहरूमा त ठुलो दमन भयो म्यासेकारै भयो ट्याङ्क नै चलाइयो होइन त्यसपछि जब परिवर्तन भयो नि त्यहाँ डेमोक्रेसी आयो त्यसैले गर्दाखेरि त्यो आइसकेपछि त्यहाँका मान्छेहरूले भिक्टिमहरूलाई ठुलो अब कोरियावली धनी भइसकेको थियो ठुलो धनराशि दिएपछि अनि भिक्टिमका परिवारहरूले यो हामीले एउटा एवार्ड राख्नुपर्छ इन्टरनेसनल एवार्ड हाम्रो त्यो ग्वाङजु स्पिरिट भन्छन् उनीहरूले त्यसलाई प्रोटेक्ट गर्न भनेर उनीहरूले एवार्ड राखे र त्यसको पाउनेहरूमध्ये आङसाङ सूची पनि एउटा हो अनि जनाना गुजमाओ भन्ने इस्टुमोरको पहिले राष्ट्रपति भइसके उनी पनि हो अनि म पनि हो होइन
त्यो पुरस्कार पाएको अनि हेरि कोरियामा त्यो ग्वांगजुमा त मलाई अलि अलि बढी नै हो गर्छन् हैन त्यहाँ अहिले पनि तपाई त पुरस्कार पाउने समितिको संयोजक हो अहिले पुरस्कार हैन बेलाबेलामा छु हैन अब त्यो चाहिँ डिक्लेयर गरिदैन टिकाराम जी हैन उनीहरुको प्रक्रिया जानि के छ भने पुरस्कार नोमिनेसन कमिटी बनाउँछन् त्यो कमिटीलाई कहिले पनि बाहिर ल्याउँदैन जब पुरस्कार दिने दिन हुन्छ नि अनि त्यो दिन मात्रै डिक्लेयर गर्छन् त्यसैले म केही बेलामा भाछु तर अब कहिले कहिले छु भन्ने कुरा मैले भन्न मिल्दैन एउटा कुरा हैन अहिले अर्को कुरा चाहिँ त्यो लरेट्स भन्छन् उनीहरूले पुरस्कृत व्यक्तित्वहरूलाई र थोरैलाई चाहिँ नि एउटा पुरस्कार दिन्छन् तर धेरै जसो चाहिँ नि उनीहरूले बाँडेर दिन्छन् क्या दुईजनालाई त्यही $50,000 तर म एउटै मात्रै पाउने मान्छे हो हैन सोलो डोलो तपाईँ मानव अधिकार संरक्षण मञ्चदेखि तपाईँको यात्रा सुरु हो अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको संस्थापक हो प्रकाश काफलेजी र राष्ट्रिय मानव अधिकार आयोगमा हुनुभयो के अरे विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेला उहाँको सल्लाहकार हुनुभयो जहाँ जहाँ भए पनि मदन भण्डारीसँगको सान्निध्यता र सङ्गत देखिने तपाईँ म राजनीतिबाट अक्षुण छु निरपेक्ष छु भने पनि तपाईँको परोक्ष अथवा प्रत्यक्ष रूपमै तपाईँको राजनैतिक दलको आबद्धता अथवा नैतिक आस्था कहाँ हो भन्ने धेरैलाई थाहा छ एकदम थाहा छ र म त्यो लुकाउन पनि चाहन्न म अस्वीकार त गर्दै गर्दै गर्नुहुन्न तपाईँ नेकपा एमालेसँग निकट हुनुहुन्छ एकदमै मैले भोट हाल्ने ठाउँ त्यही हो मैले त क्लियर भन्नु 48 सालमा तपाईँलाई प्रस्ताव नै आएको थियो चुनाव लड भनेर 51 सालमा डेनमार्कमा दूतावास खोल्नखेरि जा भनेर मनमोहन अधिकारीजीले भन्नुभएको थियो 54 सालमै अमुख देशको दूतावासका लागि प्रस्ताव आयो यही गठबन्धन नयाँ फेरबदल भए पछाडि अस्ति मात्रै बेलायतमा जाने कि भन्ने पनि प्रस्ताव आयो भनेपछि अनि अहिले थाहा नै नदिकिन तपाईँलाई एकैपटक निन्द्राबाट बिउजे जस्तो विस्मित तल गराउने तरिकाले टेलिभिजन हेरेपछि दूतावासको प्रस्ताव आउँछ त तपाईँलाई त्यो त अलि अति नै त्यसैलाई त्यसैलाई त मैले चाहिँ नि यो प्रधानमन्त्रीलाई चिठी लेख्नुपर्ने र वक्तव्य निकाल्नुपर्ने स्थिति आयो नि त कुरो के हो भने अलिकति हामीले बुझ्यौँ भने तपाईँले वक्तव्यलाई राम्रोसित हेर्नुभयो भने मैले प्रक्रिया मात्रै कुरा उठाउँछु म के भन्छु भने नि दूत राजदूत भन्ने मान्छे राष्ट्रको हुन्छ क्या राष्ट्रको ऊ च्यासलको पनि होइन ऊ पेरिस डाँडाको पनि होइन ऊ चाहिँ बुढा नीलकण्ठको पनि होइन है कुरो के हो भने राजदूत भन्ने कुरो त राष्ट्रको हो त्यसैलाई राष्ट्रिय चाहिँ नि हाम्रो एजेन्सीहरू त्यसमा लाग्नु पऱ्यो भनेको मैले भने पनि छु होला भित्रभित्र कुरा भयो होला अनि पार्टीका साथीहरूले पनि वा अरूसित पनि कुरा गर्दै सुशील त्यति सक्षम छ फेरि साउथ कोरिया लाग्यो होला साउथ कोरियासित उसको राम्रो पनि छ अब यो कोरोनाभन्दा अगाडि त म धेरै गई पनि राख्थेँ अहिले पनि त्यो लरेट्सहरूको एउटा कमिटी छ त्यो कमिटीको अहिले पनि पार्टीको अध्यक्ष केपी ओलीजी जति बेला उहाँ जेल 14 वर्ष जेल बस्नुभयो त्यस पछाडि रिहाई भएपछि पहिलोपटक तपाईँकै घरमा मैले उहाँ जेलबाटै मैले लिएर गएको नि त्यो त्यो खालको सान्निध्यता भएको पार्टीले एउटा टेलिफोन गरेर सुशीलजी के गरिन्छ भन्न सक्ने होइन थिएन र सुन्नुहोस् न उहाँले सोधेको भए पनि मैले चाहिँ नि फेरि त्यसलाई म औपचारिक मान्दिनँ त्यसलाई मैले सूचनै मान्दिनँ टिकारामजी पहिले मैले भन्न खोजेको चाहिँ के हो नि यहाँनिर अलिकति भ्रम छ क्या हामी धेरै जसो व्यक्तिमा लिएर जान्छौँ म सिस्टममा कुरा गरिरहेको छु मेरो भनाइ चाहिँ नि अब तपाईँसित कुरा गर्दा पनि मेरो तपाईँसित विनम्र अनुरोध के छ भने हामीले सिस्टम धेरै बिगारिसकेका छौँ जस्तो अघि तपाईँले सुरुमै भन्नुभयो नि राजदूत पद सुन्छु नि मैले राजदूत पद चाहिँ नि पैसामा बाँडिन्छ र अनि ठाउँ पनि एकदम चाहिँ नि कस्तो छ के अरे पैसाको लेनदेन वा चाहिने अब त्यो पार्टीका केही मान्छेको निकटता भनिन्छ भन्ने सुनिरहेको छौँ नि हामीले अथवा विनिमय सुने मलाई थाहा छैन कस्तो जस दिए हेर न म आफू त्यसमा कहिले पनि परेको छैन मैले मानव अधिकार आयोगको सदस्य हुँदा पनि त्यतिखेर पनि माधव नेपाल जाने पार्टीको प्रमुख हुनुहुन्थ्यो महासचिव हुनुहुन्थ्यो उहाँलाई सोधे हुन्छ मैले कतिचोटि गएर मलाई मानव अधिकार आयोगको सदस्य दिनुहोस् भनेर भने म कन्फिडेन्ट चाहिँ थिएँ ए हुने भए त म त्यति क्वालिफाइड छु भन्ने लाग्थ्यो तर मैले कहिले पनि भनिनँ किनभने क्वालिफिकेसनको यदि तपाईँहरूले सराहना गर्नुहुन्छ र जिम्मेवारी त्यही अनुसार दिनुहुन्छ नि त्यो मैले हुनुपर्छ त्यति हो तर मैले कहिल्यै पनि भनिनँ हेर्नुहोस् तर पनि आयो होइन अहिले पनि मलाई के लाग्छ भने केपी ओलीले नै भने भने मैले त्यसलाई औपचारिक मान्दिनँ थिएँ मैले के खोजिरहेको छु भने राजदूत जस्तो छनौट प्रक्रिया पनि हुनुपर्छ उसको इन्ट्रेस्ट पनि हुनुपर्छ त्यसपछि त्यो व्यक्ति त्यो जहाँ पठाउनु लागेको हो त्यहाँको कुरा बुझ्या हुनुपर्छ र त्यो कुरो कहाँबाट आउनुपर्छ भन्दा परराष्ट्र मन्त्रालयबाट आउनुपर्छ तपाईँले भनेकै विज्ञप्तिकै म सारलाई हजुर हजुर मैले प्रष्ट शब्दमा उल्लेख गर्नै पर्छ मलाई दक्षिण कोरियाको राजदूत पदमा सिफारिस गर्नुअघि परराष्ट्र मन्त्रालय वा मन्त्री परिषद सचिवालयबाट कुनै सम्पर्क वा सङ्केत समेत दिएनन्
राजदूत जस्तो राष्ट्रको प्रतिनिधित्व गर्ने पदको जिम्मेवारी प्रदान गर्नुअघि सम्बन्धित व्यक्तिको पृष्ठभूमि कार्यदक्षता रुचि कूटनीतिको विषय र सम्बन्धित मुलुकको राजनैतिक आर्थिक सामाजिक स्थिति सम्बन्धी ज्ञानका विषयमा पूर्व विमर्श नगर्ने सरकारको प्रचलनबाट म आश्चर्यचकित छु। यस सन्दर्भमा राजदूत नियुक्ति सम्बन्धी विगतमा सरकारले तय गरेको मापदण्ड र संसदीय सुनवाईको औचित्य र राजदूतको कार्यकालका विषयमा समेत गम्भीर विमर्श आवश्यक देख्दछु। यो राष्ट्रलाई तपाईँले अहिले सबैले के भन्छन् नेपालको कूटनीति एकदम असफल भयो भन्छन्। तपाईँ हेर्नुहोस् न जहाँ पनि के हुन्छ नि अपोजिसन पार्टीलाई एउटा महत्त्व दिन्छ। हाम्रा प्रधानमन्त्रीहरू हाम्रा मन्त्रीहरू यी दक्षिणमा जाँदाखेरि अपोजिसन पार्टीको मान्छेलाई भेट्दैनन्, किन यो त्रास? तपाईँ अस्ति हेर्नुहोस् न, जब कि कङ्ग्रेस आइले फेरि यसपालि राम्रोसित गरेर ऊ अपोजिसन पार्टीमा रिकग्नाइज भइसक्यो, तर हाम्रो प्रधानमन्त्रीज्यूले भेट्नु भएन कङ्ग्रेस आइका लिडरलाई। तर ती शेख हसिना त गएर भेटिन् नि त, किन हामी त्यति आँट गरेर आएको छौँ? मैले भन्न खोजेको के भने हाम्रो कूटनीति बडो एकदमै त्यो कूटनीति नै भइरहेको छैन, विदेश सम्बन्ध हाम्रो ज्यादै ल्याङफ्याङ भइरहेछ। त्यसमा राजदूत भनेको त पाइभोट रोल खेल्ने हो क्या? राजदूत भनेको त्यस्तो राजदूत भनेको त्यो देशको सर्वै सर्वा हो कि? एकदमै हो, देशको प्रतिनिधि हो नि त। त्यसैलाई बाजा बजाउँछन्, रिसल्लामा चढाउँछन्, छ नि त प्रक्रिया। के हो त भन्दा त्यो देशलाई मान्यता दिया हो। म त राष्ट्रपति कहाँ बसेर पनि हेरेँ कसरी राष्ट्रपतिहरूको त्यो राजदूत औदाको त्यो किन गरिन्छ त भने त त्यो स्तरमा राख्या हो नि त, ऊ त राष्ट्र नै ऊ हो होइन। त्यस्तो पदमा चाहे त्यो बर्माको होस्, चाहे बङ्गलादेशको होस्, चाहे रुस र अमेरिका र चिनको होस्, हो कि? त्यस्तो पदलाई यसरी यस्तो चाहिँ नि गरिमाहीन बनाउनुहुन्छ। कहिले स्कुलमा पढाउँदै गरेको आफ्नो कार्यकर्ता जो हुन्छ त्यसलाई फलानु देशको राष्ट्रपति के अरे राजदूत बनाइदिया छ। र अर्को कुरो मैले उठाउनु खोजेको के हो भने हामी कहाँ प्रक्रियाहरू, मलाई लाग्छ प्रदीप गेमाली परराष्ट्र मन्त्री हुँदा हो कि जस्तो लाग्छ, तर आइ एम नट स्योर होइन, त्यो एउटा प्रक्रिया चाहिँ नि बनाएको थियो के उयो राजदूतहरूको मापदण्ड बनाएको थियो कस्तो मान्छे बनाउने। हामी आफै मापदण्ड बनाउँछौँ, त्यो मापदण्डलाई अझ सुधार गर्नुपर्ने भयो, त्यो मापदण्ड एकातिर फ्यालिदिन्छौँ हेर्दा पनि हेर्दैनौँ। अनि अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि संसदीय सुनवाई किन राख्यो भन्नुहोस् त, राम्रो मान्छे यो त बिरालो बाँधेर श्राद्ध भए के पनि छैन। त्यसै मैले त्यसको औचित्यमाथि प्रश्न गरेको थिएँ। संसदीय सुनवाई राख्ने हो र टेन्युरको कुरा गर्ने हो भने त्यो टेन्युरभित्र जाने उसलाई काम गरेर दिनुपर्छ भन्ने मेरो भनाइ। बरु कस्तो मान्छे छान्ने, कतिपय विदेश सम्बन्ध चाहिँ हाम्रो त कन्सिस्टेन्सी हुन्छ नि त होइन र, हाम्रो त्यही नभएर बिग्रिया हो। त्यसलाई विदेश सम्बन्ध यदि हाम्रो कन्सिस्टेन्सी हामीले राख्ने हो भने व्यक्तिमा त पछि गए हुन्छ नि त होइन, त्यो सक्षम मान्छेलाई पठाइदिउँ भन्ने मलाई पहिलेदेखि पनि लाग्थ्यो। हेर्नुहोस् अहिले पनि लाग्छ मलाई, मेरो हितैजीले उनले यो जब म नियुक्ति भएको अन्य आएँ नि त, न्युज आएपछि उनले एउटा मलाई लेखेर पठाए प्राइभेट, दाजु तपाईँ नियुक्ति हुनुभएछ अनि उहाँ लगाउने लुगा त लिएर जानुहोस्, तर अर्को एउटा बाकस पनि उताबाट फर्किँदाखेरिको लागि लगाएर आउने बाकसमा पनि लुगा लिएर जानुहोस् भनेर लेखेँ क्या। यो स्थिति छ हाम्रो भनेको त्यो भने फेरि म जान त्यही छैन नगा भने होइन है, मेरो भनाइ म पनि कारण होला होइन, त्यो कारणै होइन फेरि म त्यो तपाईँले अहिले अघि करिब करिब अलिअलि भाविकता र अलिअलि आवेशमा भनिसक्नुभयो कि चन्द्रमामा यदि दूतावास र त्यही त पनि जान्नथे भनेको अब कुनै पनि हुन्छ राजदूत भएर जान्न, अब राजदूत भएर जान्न, राजदूत एउटै मात्रै कुरा त भन्नुहोस् न, तर ह्युमन राइटको कुरा गर्नु पऱ्यो, कतै गएर जाने प्रतिनिधित्व गर्नु पऱ्यो राष्ट्रको होइन, यहाँ पोलिटिकल क्राइसिस पऱ्यो प्रतिनिधित्व गर्नु पऱ्यो भने म रेडी छु, तर राजदूत भन्ने कुरो जसरी त्यहाँ स्थायी, मैले फेरि राजदूत भनेको एउटा पदभित्र बस्छन् एउटा टेन्युर पुरा गर्छन् भन्ने हो नि त मेरो मान्यता, त्यो मान्यताभित्र बसेर चार वर्ष म पुरै देशमा गएर बसेर त्यो गर्ने क्षमता मसित छैन, फेरि मैले अरूलाई दोष दिन्न, किनभने त्यो देशको सबै कुरो थाहा पाउनु पऱ्यो। मैले दक्षिण एरियामा पुरस्कार पाएँ त्यसैलाई म त्यहाँ जाने जे पनि गर्न सक्छु भन्ने कुरो हुँदै होइन होइन, दक्षिण कोरियाको अरूसितको रिलेसन, त्यसको नेपालसितको रिलेसन इत्यादि कुरामा त्यो कूटनीतिक सेवा भनेको भिन्दै सेवा हो है, त्यसको आफ्नो आफ्नो अवस्था होला। नाम कूटनीति भनिए पनि कुनै बेला त्यसले संस्कृतिलाई इतिहासलाई त्यो सबै आउँछ भने आज अर्थतन्त्र बढी प्रधान होला। एक्ज्याक्टली म तपाईँ भन्नुहोस् न, चिनसित हाम्रो सम्बन्ध भनेको खालि छिमेकी मात्रै होइन नि, हिजो त
बेलायती इंडिया में बेलायती आधिपत्य नहुन्जेल त हाम्रो होल ट्रेड त चाइनासित हुन्थ्यो नि हैन र टिबेट हुँदै अनि हाम्रो त अब त्यत्रो हाम्रो कल्चर पनि त्यहाँ गएको छ भिर्गुटीको कुरा कसैले गर्दैन भिर्गुटी भने चाहिँ खाली फलानाको छोरी हो यस्तो बिहा गरेर लगे त्यति मात्रै हो होइन हाम्रो कल्चरल एक्सचेन्ज भन्ने कुरो भारतसितै पनि बोर्डर वारिपारी कसरी गर्ने म यी कुराहरूमा हामी ध्यानै दिँदैनौँ हाम्रो भारतका स्टेट गभर्मेन्टहरूसित हाम्रो रिलेसन के मतलब एउटा राजदूत भइसकेपछि त ऊ त्यस्तो कुरा पनि उसले कन्सिडर गर्नुपर्छ भन्ने मेरो मान्यता जुन सीमाभित्र जुन त्यो त्यसको लागि चाहिने दक्षतामा म आफू चाहिने म फेरि क्लेम गर्छु ह्युमन राइटमा जुनसुकै म आउँछु जस्तो राजदूतावासकै कुरा तपाईँलाई प्रश्न होइन कि तपाईँ मार्फत जसले चाहिँ त्यो विषयलाई सदर र बदर गर्नुभयो भारतका लागि डाक्टर शङ्कर शर्मा असक्षम थिएर बेलायतका लागि ज्ञानचन्द्र आचार्य असक्षम थिएर अमेरिकाका लागि श्रीधर खत्री असक्षम थिएर उनीहरूले चाहिँ कङ्ग्रेसको पालामा नियुक्त भए त्यसकारणले उनीहरूलाई विस्थापित गर्नुपर्ने र अहिले एमाले र माओवादी आए त्यसैले त्यसलाई प्रतिस्थापन गर्नुपर्ने भन्ने तर्क अनि यस्तै अवस्था भयो भने हाम्रो कूटनीति मात्रै होइन हाम्रो प्रशासन हाम्रो देश हाम्रो व्यतिथि कसरी चलाएको छ त्यही भएर त हेर्नुहोस् न हाम्रो परराष्ट्र मन्त्रालय किन यति मौन भयो मैले त अलिकति मेसेज त नारायण काजीज्यूलाई पनि दिन खोजेको उहाँ चाहिँ नि यदि सक्षम हुनुहुन्छ उहाँले त यो सिस्टमभित्र राखिदिनु पऱ्यो नि अब सुन्छु उहाँ नै असन्तुष्ट हुनुहुन्थ्यो भन्ने सुन्छु है सुनेको कुरो फेरि मैले त्यसलाई भन्नु भएन तपाईँले भनेकै कुरालाई मैले के भन्छु भने नि त्यो मान्छेहरू यो कहिलेदेखि चल्यो भन्दा तपाईँलाई थाहा होला योग प्रसाद उपाध्याय जस्तो मान्छेलाई पनि फुल टर्म जाने बस्न दिएन जतिखेर कङ्ग्रेसको सरकार थियो यो के भयो भने नि पार्टीले भनिदिने अनि हाम्रो ब्युरोक्रेसीले त आफू जिम्मेवार हुँदैन भन्ने हाम्रो सिस्टम त्यसरी चल्यो जस्तो अहिले पनि ठिक छ पार्टीले आफ्नो मन परेको मान्छेलाई वा आफ्नो क्याडरलाई उसको अनेस्टीलाई हेरेर फलान ठाउँमा नियुक्ति गर्नु भए हुन्थ्यो भनेर पार्टीले भन्न सक्छ तर त्यसको एक्जामिन गर्ने भेटिङ गर्ने काम त परराष्ट्र मन्त्रालयको होइन र ल भन्नुहोस् त मानिलिउँ कोही चाहिँ नि आर्मीमा मन पऱ्यो कोही आर्मीमा पनि आफ्नो मान्छे त हुनसक्छन् क्याडर पनि हिजो भोट हाले पनि हुनसक्छन् अहिले पनि हुनसक्छन् नि ल त्यसलाई जाने एकैचोटि हामीले बनाउनु पऱ्यो भनेर लैजाने प्रस्ताव अनि आर्मीले पनि चुप लगाएर छोडिदिन्छ त सिस्टम त फलो गर्नु पऱ्यो नि त मेरो भनाइ त्यो भेटिङ खोइ त अनि भेटिङको नाममा जुन चाहिँ नि तपाईँले त्यो संसदीय सुनवाई गर्नुभएको छ त्यो त हेल्पलेस बडी भइरहेको छ तपाईँहरूलाई थाहा छ हामीलाई थाहा छ त्यो कुराको चाहिँ तपाईँले अब राजनैतिक पात्रबाटै खोज्नु भएको हो भने त त्यो त त्यही कोटरीका मान्छे हो र उच्च प्रशासनिक परराष्ट्र मन्त्रालयको उच्च तहबाट खोज्नु भएको हो भने त अवकाश पाउन दुई दिन अगाडि चाहिँ मुख्य सचिवको पद प्रस्ताव गरिने मुख्य सचिव भइरहेको पात्र चाहिँ त्योभन्दा तलको सहसचिव स्तरको अन्तर्राष्ट्रिय मञ्चहरूमा आबद्ध हुने त्यस पछाडि अर्को राष्ट्रिय सुरक्षा सल्लाहकारका नाममा अर्को संस्था खडा गर्ने त्यसले के गर्छ औचित्य के मैले एउटा मात्रै हेर्ने कसरी भने नि अनि उनीहरूबाट उत्तर खोजिने होइन होइन मैले यो अब कसै कसैले साइलेन्ट विद्रोह पनि भनेका छन् मैले यो ठाउँमा किन आइपुगेँ त भन्दा त्यही सबै हेर्दै हेर्दै आएँ नि त र मेरो देश अब यसरी चल्न दिनु हुँदैन भन्ने अब त हो नि त मेरो उयो होटी ट्याउले सागर थाम्दैन तर थामिँदो रहेछ भन्ने लाग्छ किनभने तपाईँले पनि त मलाई यो नगरेको बोलाउनु हुन्थेन होला नि त होइन अहिले जुन मैले समर्थन पाइरहेको छु हुन त कतिपयले चाहिँ नि फलानु देशको भए हुन्थ्यो त्यो मैले जवाफ दिइसकेँ अब जानु परेन मेरो भनाइ चाहिँ जहिले पनि के हो भने हामी सिस्टमभित्र चलौँ ठिक छ जो जसलाई फर्काइयो त्योभन्दा अगाडि पनि फर्काइएको छ त्यसैलाई उहाँहरूलाई मात्र फर्काइयो यो त अहिलेको अन्तिम पानी डलो हुँदै होइन त्यसकै निरन्तरता एक्ज्याक्टली त्यो निरन्तरलाई हामीले तोड्ने र सिस्टम बसाउने कि झन्झन बिगार्दै लैजाने मेरो प्रश्न यति हो होइन र म अहिले पनि मेरो जाने विनम्र अनुरोध के हो भने मैले कसैलाई दोष दिन्न मैले लेखेको पनि तपाईँले मेरो विज्ञप्ति पढ्नुभयो त्यही विज्ञप्ति मैले प्रधानमन्त्रीज्यूलाई चिठीमा लेखेको छु मैले प्रधानमन्त्रीलाई चिठी लेखेर त्यो चिठी दर्ता भएर उहाँको अफिसमा पुग्यो भनेपछि मात्रै मैले विज्ञप्ति गरेँ म पनि एउटा सिस्टमभित्र हिँड्न चाहन्छु नि त होइन त्यो चिठीमा मैले यही नै कुरा उठाएको छु तपाईँले मलाई विश्वास गर्नुभयो क्याबिनेटले मलाई विश्वास भयो मन्त्री परिषदलाई पनि धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु तर तपाईँको मन्त्री परिषद र तपाईँको गभर्मेन्टको एजेन्सीले फलो गरे त प्रोसिजर भन्ने मेरो प्रश्न त्यति हो र यस्तै गऱ्यौँ भने हाम्रो ब्युरोक्रेसी झन्झन समाप्त भएर जान्छ अनि जे गरे पनि उसले हुन्छ भने जस्तो अहिले नै हेर्नुहोस् न तपाईँले एक दुईवटा स्ट्याच दिन्छ
मैले सुनेर मैले बुझा त के हो भने अख्तियारले मुद्दा चलाएपछि निलम्बन हुन्छ अनि मन्त्री परिषदको बाट निलम्बन हुने मुख्य चाहिँ अनि उसको लागि अर्को पद क्रिएट गरेर फेरि तुरुन्त राखिदिनु पर्छ सो सरहको राखिदिनु पर्ने यो पनि फेरि पहिलो होइन फेरि लोकमान सिंह कार्कीका त्यही त अब त्यसैको निरन्तरता फेरि भयो नि त अनि म त अब त यो सप्रेला कि होइन अब त यो सप्रेला भन्दा कहिले पनि सप्रिएन अनि मलाई के लाग्यो भने अब त म चाहिँ नि जीवनको सात दशक पुरा गरेर अगाडि बढिसकेका मान्छे र अब मलाई चिन्या पनि छन् मान्छेहरूले यो मौकामा मैले अहिलेको नयाँ पिँढीलाई चाहिँ नि क्वेसन गर है मेरो यो अरू कुरो केही पनि होइन टिकारामजी मेरो अनेस्टली म तपाईँलाई भनिरहेको छु तिमीहरूले क्वेसन गर्नुपर्छ जे जे गर्यो जे जे भयो त्यसलाई चाहिँ नि नतमस्तक भएर मान्ने होइन डिग्निटी म त जहिले पनि डिग्निटीको लागि लडेँ होइन हामी मुसर दुसार डोमको डिग्निटीको कुरा गर्छौँ अरू मान्छेको डिग्निटी तर अरू मान्छेको डिग्निटीको कुरा गर्नेले आफ्नो डिग्निटी चाहिँ हेर्नु पर्दैन र अनि ती जो मान्छे तपाईँ भन्नुहोस् त ह्युमिलेसन हो कि होइन त्यो अस्ति हिजोको नाम पनि आउँदैन मलाई अहिलेको मुख्य सचिव जसलाई चाहिँ नि योजना आयोगमा पठाएको छ नि हि इज फुल्ली ह्युमिलेटेड नि त डाक्टर वैकुण्ठ अरियाल कसरी गएको होला अलदेखि चुप लगाएर बन्छ त्यो जागिरै नभइकन हुँदैन त्यो पदमा पुगेको त्यो स्ट्राचरमा पुगेका मान्छेहरूले हामीले चाहिँ नि पदीय अब के भन्नु अब यसलाई मलाई म त्यो शब्दै छैन तर तपाईँलाई हेर्नुहोस् एउटा हाउसिङ भने जस्तो यस्तो होला सफाइ पाए पछाडि फेरि आउन हामी यो देशमा प्रोग्रेसिभहरूले शासन गरेको कम्युनिस्टहरू पावरमा भएको र कङ्ग्रेस पनि सेन्टर लेफ्ट हो त्यो पार्टी कुनै रियाक्सन राइटिस्ट पार्टी होइन कङ्ग्रेस एज आई नो होइन बिपीको त समाजवाद भनेर भनेको सुनिरहेको छौँ नि त्यस्तो पार्टीहरूले सिस्टम बिगार्ने कि सिस्टम भत्काउने भन्ने मात्रै कुरा हो क्या तपाईँको हिजो त्यो भएको थियो त्यसैले अहिले यो गर्ने त त्यो गणतन्त्र ल्याएको के हो अमुक समय र कालखण्डको कुरा गरे होइन कि अहिले 46 यता अथवा 62-63 यता हामीले गरेका नियुक्ति तपाईँले विद्यालयमा गरेका होस् होइन मैले चल्लो कुरा बुझ्यो तपाईँले बुझिसकेँ नि महेन्द्रले गरेका नियुक्तिहरू हेर्नुहोस् सरदार यदुनाथ खनाल तर त्यतिखेर पनि म तपाईँलाई भन्छु थिए होला होइन म त फेरि पञ्चायत पनि भोगे मान्छे त्यही बेलामा लडाए मान्छे होइन पञ्चायतमा के थियो भने राजाले नियुक्ति गरेपछि त्यसको क्वेसन गर्ने सवालै उठ्दैन थियो ल तिमी फलान ठाउँमा जाऊ भने चाहिँ ओके भन्थे अनि राजाले आफ्नो हितको लागि भए पनि राम्रै मान्छे गर्थे क्या किनभने राजा वा त सिङ्गल रुलर नि त हामी कहाँ त त्यो होइन नि त गणतन्त्र ल्याएपछि त राष्ट्रको हेर्नु पऱ्यो नि त यदुनाथ खनाल मैले प्रक्रियाको कुरा गरेँ होइन कि तर परिणाम त कम्तीमा हाम्रो कुटनीति त्यो मात्रै थिएन छोप्ने त कसले गरे हो त्यो मात्रै होइन तपाईँको अञ्चलाधीशहरू कुनै पार्टीबाट चुनेर ल्याउनु पऱ्यो भने कसैलाई बडा हाकिम बनाइदिने कसैलाई अञ्चलाधीश बनाइदिने थियो मैले आफै चिनेको सुशील कोइरालाको दाजु अब उहाँ बित्नुभयो प्रमोद कोइराला हुनुहुन्थ्यो क्या अब कङ्ग्रेससितको रिफ थियो तर उहाँ चाहिँ नि अब अरू पोलिटिक्समा लागे दाजुभाइ उहाँ चाहिँ नेपालमै बस्नुपर्छ भन्दाखेरि उहाँलाई चाहिँ नि फलानु पदमा जागिर खानुपर्छ भने क्या म अलिअलि केटीकेटी भएको हुनाले सुने कुराहरू त्यसैलाई अब कमलराज रेग्मीले त आफै लेख्नु भएको छ नि मलाई जाने कुनै कहाँको जाने बढाकिम के उहाँकै छ अरे मैले नाइ भन्न सक्ने स्थिति नै थिएन नाइ भन्नुको मतलब अब अर्को कन्सिक्वेन्स त्यो स्थिति र अहिलेको स्थिति उस्तै हुनुपर्ने हो त्यतिखेर त डिग्निटी भन्ने कुरा हामीले राख्नै सक्दैन थियौँ नि तर अहिले त हामी डिग्निफाइड सिटिजनको रूपमा बाँच्न चाहन्छौँ नि होइन तपाईँलाई केही जिम्मा दिए नि तपाईँलाई के लाग्नु पऱ्यो भने म यो गर्न सक्छु म यति समयसम्म बस्छु म राष्ट्रको प्रतिनिधि भएर बस्छु त्यसको लागि कस्तो कस्तो वातावरण बनाउनुपर्छ बरु त्यो बनाऊ न मान्छे खोज्ने त्यस्तै मान्छे खोजौँ अब त्यो नगर्ने होइन त्यो नगर्ने सिस्टमै भएन क्या यो सिस्टम यसरी हेर्नुहोस् त लाजमर्दोको हद होइन हुन त प्रधानमन्त्रीले भनिसक्नुभयो है तपाईँको चाहिँ नि इन्डियामा जाँदाखेरि त्यहीँ राजदूतै छैन अघिल्लो दिन उहाँले गर्नुहुन्छ निर्णय गरेर अनि त्यो प्रधानमन्त्रीलाई मात्रै म दोष दिन्न त्यो उहाँको मन्त्री परिषद सचिवालयका त्यही हो मुख्य सचिव मुख्य सचिवले हो नि त प्रस्तावहरू सबै लिएर जाने सचिव हो नि त क्याबिनेट निमित्त पात्र हजुर अब मूल ठाउँमा एक्ज्याक्टली मैले त्यसलाई बिग्रिसके पछाडि तलबाट सुन्नु न मैले त्यहीँनिर प्रश्न गरेको मेरो चाहिँ एकदम मेरो आफ्नो स्वभाव अनुसार मैले प्रश्नहरू उठाएको छु अब यसलाई कसरी लैजाने तपाईँहरूले गरिदिनु एउटा कुरा त तपाईँले खण्डन गर्नुभयो अमेरिका बेलायत अथवा भारत तपाईँले हेर्नु होला नि मेरो जीवनको चाहिँ तपाईँको फेरि
अस्वीकार गर्ने विद्रोह गर्ने चाहिँ तपाईको स्वभाव बन्यो भनेर भन्छन् त्यो होइन त्यो चाहे उहिले उहिले अस्तित्व केरे पार्टीको उम्मेदवार बन्ने देखि लिएर डेनमार्कको राजदूत बन्ने होइन विद्यादेवी भण्डारीको सल्लाहकार भए पछिल्लो पर्यो विद्यादेवी जीलाई सोधे हुन्छ नि उहाँ त हुनुहुन्छ नि त हैन कुरो के हो नि मैले त्यो विद्रोह पनि गरे हैन म मेरो मैले तपाईलाई स्ट्यान्ड गर्न टिकाराम जीले सुशील भन्ने मान्छे त कुरा गर्नु पर्छ भन्ने बनाउनला म पनि त मेरो स्ट्यान्डमा बस्नु तपाईको स्ट्यान्ड अनुसार तपाईले रिकग्नाइज गर्न त म भन्नु पर्यो भनेको त्यो मोरल हो के हामीले सिकेको भनेको नैतिकता हो अब भन्नुस् न मेरो फेरि अग्निसापकोटासित कुनै वैरभाव छैन अहिले भेट्यो भने हामी हात मिलाउँछौं सँगै बसेर चिया खाऊ केही छैन मेरो भने त्यो प्रक्रिया हो उहाँको अहिले पनि मुद्दा छ हेर्नुस् त उहाँ उ भएर निस्किसक्नु हो सहमुख भएर अनि जनताले कसरी हेर्छ त अनि अहिले के भन्न थालियो भने मुद्दा पर्दैमा दोषी हुँदैन त्यो त मलाई थाहा छ नि तर त्यो कसको लागि त्यो सामान्य जनताको लागि हुन सक्छ के पदमा बस्नेको लागि जानी हुनु हुँदैन भन्ने मेरो भनाई अहिले ट्रान्जिशनल जस्टिस किन अगाडि बढिरहेको छैन संगठनकालीन न्याय ए यस्तै यस्तै कुराले यस्तै यस्तै कुराले आफ्नो मात्रै कुरा गर्ने प्रक्रिया चाहिँ नि मिच्ने र हाम्रो ब्युरोक्रेसी वास्तै नगर्ने भइसक्यो प्रधानमन्त्री वा मन्त्रीहरूले जे भन्यो त्यो हस हजुर मात्रै भन्ने होइन यो मिल्छ र मिल्दैन भन्न सक्नु पर्दैन मैले सुन्छु मलाई थाहा छैन त्यो राम्रो हो पनि भने होइन मैले इपिजीको रिपोर्ट भारतमा पोलिटिकल फोर्सले भन्दाखेरि पनि पोलिटिकल मान्छेहरूले भन्दा पनि ब्युरोक्रेसीले रोकिरहेको छ भन्छन् मलाई थाहा छैन म त्यतातिर छैन भने जस्तै ब्युरोक्रेसी भनेको त स्थायी सरकार हो नि उसले त भेटिङ उसले त सिस्टमभित्र लैजानुपर्छ नि त देशलाई कहिले कहिले पोलिटिकल मान्छेहरू जनताको म्यान्डेट पाइयो म त भयङ्कर पावरफुल भन्ने लाग्छ हेर्नुहोस् है किनभने पिपुलको म्यान्डेटबाट आउँछ दे आर पावरफुल उहाँहरू पावरफुल पनि हुनुहुन्छ तर पावरको आर्बिट्रेरी युज हुनुहुँदैन मतलब मनोमानिक ढङ्गले युज हुनु हुँदैन भन्ने कुरो त ब्युरोक्रेसीले भनिदिनु पर्छ नि फेरि मुख्य सचिवले त भन्नै पर्छ भन्ने मेरो मान्यता हो अब तरबार लड्किरहेको मुख्य सचिवले कसरी भन्न सक्छ त्यसैलाई त त्यहीँदेखि रिफर्म हुनु पऱ्यो भन्ने मेरो भनाइ हो नि मेरो तपाईँसित पनि कर्जोरी के हो भने तपाईँहरूले पनि सिस्टम बसाउनुको लागि तपाईँको मिडियालाई तपाईँको विद्वत्तालाई त्यहाँ प्रयोग गरौँ होइन भने यो हाम्रो देश त छ तर सिस्टम नभएको देश हुन्छ अहिले मैले कतिसम्म सुन्छु काहीँ न काहीँ त प्रणालीमै काम गरौँ भनेर त हो नि नत्र भने त अहिले राजदूत नियुक्ति भएकाहरूमध्ये कसैलाई ल्याउँथे नि त त्यसमा मौन अथवा नैतिक विद्रोह गर्ने पात्रलाई किन ल्याए त त्यो पनि त त्यही त हो त्यो किन ल्याए भन्ने कुरा पनि मलाई लाग्छ त्यति गहिरो गरी सोचिएन होला मेरो नाम चाहिने दियो होला पार्टीबाट फेरि म लुकाएर कुरा गर्दिनँ तर मेरो अपेक्षा के हो भने पार्टीबाट त्यस्ता हुनसक्छ क्या पार्टी भनेकै विभिन्न कम्प्रोमाइज विभिन्न कुरो हिजोसम्म जाने नि सँगै बसेका मान्छे आज जाने अनुहार नदेख्ने हुन्छ त्यो हुन्छ अलवेज होइन त्यो तर ब्युरोक्रेसी भनेको त स्थायी सरकार हो नि उसको क्वालिटी के उसलाई कसरी स्ट्रेन्थेन गर्ने फेरि तपाईँले भनेको मुहान बिग्रियो भने हो मुहान पनि बनाउँछ उसलाई स्ट्रेन्थेन गर्नुपर्छ मेरो अहिलेको कदम भनेको त ब्युरोक्रेसीलाई पनि स्ट्रेन्थेन गरौँ मेरो अहिले कदम भने त के भने मुख्य सचिव मन्त्री परिषद कार्यालय पनि सक्षम होस् त्यहाँको मुख्य सचिव पनि आफ्नो कुरो भन्न सक्ने हुन् यो मिल्छ र यो मिल्दैन त भन्न सक्नु पऱ्यो नि मुख्य सचिवले तर मुख्य सचिव नै अर्को पद क्रिएट गराएर बस्छन् भने अनि ब्युरोक्रेसी कहाँ पुगेछ भन्ने कुरो हाम्रो कर्मचारी तन्त्र कहाँ पुगेछ भन्ने कुरो हामीले बुझेनौँ र त्यसलाई बलियो बनाऊ भन्ने हो मेरो भने अघिदेखि प्रसङ्ग आउँदाखेरि तपाईँलाई चाहिँ तपाईँलाई आवश्यक पर्ने फल नपाएर त्यसलाई ग्रहण नगर्नु भएको रहेछ कि तपाईँको इच्छा चाहिँ मानवाधिकारको क्षेत्रमा काम गर्ने त्यस्तो पनि चाहे त्यो सत्य निरूपण होइन होइन त्यो म मानवाधिकार आयोगबाट आइसकेपछि कतिवटा आयोग बनिसक्यो नि तपाईँले त्यसरी नभन्नुहोस् न यो त ममाथि ज्यादा त्यो हुन्छ म मानवाधिकार आयोगबाट आइ निस्किसकेपछि तिनवटा चाड आइसक्यो मैले कहिले पनि मलाई चाहियो भन्दै तपाईँले नभन्ने तर त्यस्तो प्रस्ताव आएको भए त्यसलाई होइन होइन ह्युमन राइटमा त च्यालेन्जहरूलाई फेस गर्न म तयार छु त्यति मात्रै होइन भोलि जेनेभामा गएर ह्युमन राइट काउन्सिलमा केही कुरा गर्नु पऱ्यो भने नि म त त्यो मेरो विषय हो नि त त्यो फेरि अलिकति यसलाई तपाईँले अलि राम्ररी लिइदिनु भए हुन्थ्यो मेरो विषय पोलिटिक्स पनि मेरो विषय हो म त बहुदलको लागि लडाएँ हो नि त र अहिले भनेको मैले यो पोलिटिकल एकाउन्टेबिलिटीको नि कुरा उठाइरहेको छु नि राजनैतिक जवाबदेहिताको नि कुरा हो यो होइन जस्तो मैले अघि नारायण काजी श्रेष्ठको नि कुरा उठाएँ मेरो यो प्रश्न त उहाँलाई पनि त हो नि तर उहाँले जवाब किन दिनुहुन्न उहाँले जवाब दिनु पऱ्यो नि होइन परराष्ट्र मन्त्रालयले सोधेको थियो होइन प्रधानमन्त्रीले भन्नु पऱ्यो होइन मुख्य सचिवले सोधेको थियो केही त भनिदिनु पऱ्यो नि त उहाँहरू किन मौन हुनुहुन्छ मेरो प्रश्न त त्यो मात्रै हो नि त
त्यसैले यसरी ब्युरोक्रेसी बोलियो पनि हुँदैन हाम्रो कूटनीति त झन् खतम हुन्छ तपाई त्यो भन्नुहुन्छ यहाँ मैले सुन्दैछु हाम्रो सुरक्षा संयन्त्रदेखि लिएर प्रहरीदेखि लिएर अदालत अदालतमा हेर्नुहोस् अब अहिले अदालत कस्तो भएको छ 20 साल पछाडि कसलाई प्रधान न्यायाधीश ल्याउने भनेर आजदेखि त्यो मात्रै हैन त्यो मात्रै हैन अब अदालतले पनि अब त सबै पोलिटिकल केसेसहरू हेर्न थाले के यति भन्दिन छोड्यो कि संसदमा लैजाऊ प्रदेशमा लैजाऊ ती डिसिजन गरेर आऊ भन्दिने भन्दै हुन्थ्यो नि त हैन त्यो नगर्ने हामी सिस्टम कति डिटेल गरे हेर्नुस् त जहिले पनि फर्स्ट पार्टी जो हो त्यसले चाहिँ नि सरकार बनाउने प्रयत्न गर्नुपर्छ पहिलो ऊ असफल भयो भने मात्रै अर्को पार्टीको कुरा आउँछ तर हामीले त संविधानमै कस्तो बनाइदियौँ भने बहुमत जुटाएर पहिले जानुपर्ने बनाइदियौँ त्यो हुँदैन जस्तो अस्ति साउथ अफ्रिकामै भयो नि त एएनसी त पहिलेभन्दा बहुमत त गुमायो नि उसले तर दे बिकम फर्स्ट पार्टी उनीहरू चाहिँ नि पहिलो पार्टी भयो त्यसैले उनीहरूले कति दिन लगाएर हेर्नुहोस् न कोएलिसनको लागि कुरा गरे गरे आखिर उनीहरूको नेतृत्वमा बन्ने भयो नि त मैले भन्न खोजेको नि सिस्टम हामी डेभलप गरौँ जहाँ पनि सिस्टम डेभलप गर्न सकेनौँ भने हामी अगाडि जाँदैनौँ अहिलेको कसैलाई लाग्ला ए सुशीलले त फलानु चाहिँ नि नेताको विरुद्धमा पो लाग्यो अथवा फलानेले उचाले त्यो त पनि भन्छन् होइन अथवा 35 वर्ष पछाडि त यही कङ्ग्रेस यही एमाले यही माओवादी यिनै त छन् अब अझ माओवादीलाई चाहिँ मैले त्यति गर्दिनँ उनीहरू यो सिस्टमको लागि सुरु पनि भएको थिएन उनीहरू यो सिस्टम भत्काउन सुरु भयो हो अहिले रिफर्म भइरह होलान् होइन तर यसको जिम्मेवारी त एमाले र काङ्ग्रेसले लिनुपर्छ यो सिस्टम जो बिग्रियो भन्ने भन्ने हो भने अब उहाँहरूले रियलाइज गर्नु न सिस्टमै बिग्रिएको छैन यो ठिकै छ भन्ने हो भने त्यसपछि फेरि हामीले सोच्नुपर्ने कुरा हो मलाई अहिले पनि के लाग्छ भने नेसनल इस्युजहरूमा जस्तो परराष्ट्र ऊ च कसरी चलाउने गृह प्रशासन पनि आन्तरिक प्रशासनको पनि कस्तो हुने होइन प्रदेशहरूसितको रिलेसन कस्तो बनाउने सबै कुरो चाहिँ नि संविधानमा लेखिँदैन नि टिकारामजी संविधान त यत्रो नै हुन्छ होइन तर अमेरिकाको सबभन्दा लामो संविधान हो र सबभन्दा छोटो संविधान पनि हो लामो भन्दा खोजेको लामो अवधि होइन मैले त सबै चिनकै पनि धेरै ठुलो छैन क्या रुसकै हेर्नु हो भने ठुलो छैन भारतकै हेर्नु हो भने पनि भारतको त तुलनात्मक रूप ठुलो छ तर अब भारत पनि त्यस्तै पनि भयो धेरै विस्तारमा छैन संविधान धेरै संशोधन पनि गरे होइन म यो संशोधनहरू भन्दा पनि अहिलेको संविधानलाई कसरी हामी प्रक्रियाको ढङ्गले चलाउने भन्ने कुरो काङ्ग्रेस र एमाले बसेर कुरा गरेर एउटा समझदारी गर्नु पर्दैन प्रदेश हेर्नु न माथि गठबन्धन सकिन पाएको छैन प्रदेशमा पनि यस्तो बिजोग हुन्छ भन्नुहोस् त एउटा कार्यकालभित्र पाँचचोटि छचोटि चाहिँ नि सरकार फेरि परिवर्तन हुन्छ अनि प्रदेशले काम गरेन भन्छौँ हामी पोलिटिकल लिडरसिपै स्टेबल भएन भने काम कसरी हुन्छ हाम्रो त कस्तो छ भने अब यो कुरा गर्नु कुरैको दुःख भयो टिकटक प्रतिबन्ध लगाउन हेर्नु सर्वदलीय सहमति हुन्छ के हो मैले कुरा बुझाएको छैन अनि त्यस पछाडि भ्रष्टाचारका विषयमा केही प्रश्न उठायो अथवा सबैतिर त्यो औँला तिर्सिनी भयो भने यो चाहिँ गणतन्त्र खतरामा छ व्यवस्थामाथिको प्रश्न हो भनेर भन्ने तर जनजीविकाका अति सूक्ष्मतम भन्दा सूक्ष्मतम विषयमा कम्तीमा ठुला सर्वपक्षीय दलले बसेर धेरै कुरा पनि पर्दैन कि तपाईँ त्यो दिन सरकारी कार्यालय गएर त्यही दिन काम के अरे परिणाम देखिने गरी गर्ने गर्नलाई के उल्झन्छ ओहो तपाईँ भन्नुहुन्छ अब मेरो चाहिने चालक उसले हिजो भन्दै थियो क्या उसले ऊ दिउँसो सिटी अफिसमा गएको होइन म आज आउँदिनँ भनेको के भन्दाखेरि एउटा सानो सिफारिस त्यहाँबाट ल्याएर यहाँबाट के भन्थ्यो अब सबै मान्छे एक्सेस हुँदैन नि त एकैचोटि एक्सेसै हुने मान्छे पनि शान्ता चौधरी सांसद भएको मान्छेको हिजो मैले समाचार पढ्दै थिएँ शान्ता अचार भन्ने ब्रान्ड उहाँले दर्ता गर्न छ महिना लाग्यो हो अङ्कल म पनि मेरो छोराहरू बिजनेस गर्छन् नि त्यो उद्योग गर्छन् बिजनेस त होइन उद्योग गर्छन् मैले तिनीहरूले भोगेको थाहा छ मैले पनि भोगेको छु क्या मैले पनि भोगेको छु होइन म हामी जतिको मान्छेले भन्दाखेरि उसले मैले भने तलको मान्छे त कस्तो छ भने कहिले 17 नम्बर कोठामा जा भन्छ अरे कहिले 7 नम्बर कोठामा जा अब कति कति नम्बर कोठामा भन्छन् किन त्यो कोठामा जाने के गराउने अनि त्यहाँका कर्मचारीले त्यसै गरी व्यवहार गर्छन् झन् गाउँतिरको मान्छे देख्यो भने अब अहिले होइन भोलि आउनु म खाजा खान गएँ भनिदिन्छन् यो यो तरिका हो यो प्रश्न त त्यो निजामती कर्मचारीलाई सोधेर हुने होइन हामीले गणतन्त्र ल्यायौँ लोकतन्त्र त्यसैलाई त त्यहाँबाट एक्ज्याक्टली मैले त्यही भने त नि त्यसैलाई सिस्टम बसाउनलाई यो दुईवटा पार्टीले जसरी भूमिका निर्वाह गर्नु पर्थ्यो राइभलरी हुन्छ कम्पिटिसनको ड्राइभर हुन्छ जनता कसको पक्षमा छन् त्यो हुन्छ गर्नुपर्छ तर सिस्टम त यो दुइटै पार्टीले ल्याएको होइन होइन र तपाईँको बहुदलीय व्यवस्था त यसरी ल्याएको अहिलेको संविधान पनि यसरी बनाएको किनभने माओवादीको नेतृत्वमा त संविधान बनेन
भनेन नि त सारमा त फेरि यो माओवादीकै पछि लागे भन्ने पनि हो त्यही त हैन तर पनि संविधानमा कतिपय कुरा त माओवादीको एजेन्डामै थिएन नि गणतन्त्र थियो धेरै एजेन्डा त माओवादीकै थिए संहिता पनि माओवादीकै एजेन्डा हो गणतन्त्र पनि उसकै एजेन्डा हो धर्मनिरपेक्षता पनि उसकै एजेन्डा हो हैन त्यो अलिकति हामीले बुझेनौ तपाईले मदन भण्डारीले 47 सालको संविधानमा 27 बुँदे असहमति त्यसलाई एक्चुअली पढ्दिनु भए राम्रो हुन्थ्यो र त्यो 27 बुँदे असहमति सबै अहिलेको संविधानमा सक्ने भए त सकेल खैर अब यतापट्टि नजाऊ तर मैले भने म आफू त जहिले देखि बुझे त्यसले देखि गणतन्त्रवादी छु म चाहिँ नि फ्रन्ट लाइनमा लडेर बसे उहाँहरु चाहिँ जंगलमा गएर बन्दुक चलाउनु भयो फरक यति मात्रै हो फरक त्यति मात्रै हो गणतन्त्रवादी त म गणतन्त्रवादी कि उहाँहरू गणतन्त्रवादी भन्ने त हामीले म आजसम्म कुनै मन्दिरमा गएर गेरुवा वस्त्र लगाएको त छैन नि त किनभने म त्यसलाई विश्वास गर्दिनँ तपाईँ 50 वर्षदेखि मानव अधिकारको र सार्वजनिक चासोका विषयमा लागिरहनु भएको छ उमेर 70 कटिसक्यो म पनि आधी उमेरमा आएँ तर यस्तो अवस्था छ कि अर्को पुस्तामा नेपालमा हामी जस्ता मात्रै होइन अरू पनि बस्न लायक मान्छे छन् कि छैनन् भन्ने अवस्था यसले कतिको चिमोड छ कतिको भोट लिन बाध्य पार्छ मेरो अहिलेको जुन मैले म र मेरो श्रीमतीको बिचमा कुरा हुन्छ क्या यो के होइन यो जो घाउ हुन्छ नि पिलो टन्किरहेको हुन्छ सहेर बस्छन् नि मान्छे अब हाम्रो गाउँतिर अहिले पो अपरेसन गरेन अनि आमाले भन्नुहुन्थ्यो क्या यो हो यो घाउ त पाके जस्तो भन नि समातेर त्यहाँ निचार दिनुहुन्थ्यो अनि त्यो खिल ननिचरिकन हुँदैन भने खिल निकाल्न खोज्नुहुन्थ्यो अब मलाई थाहा छैन मैले खिल निकाल्न सक्छु सक्दिनँ तपाईँहरू सबैको सहयोग भएपछि हामी खिल पनि निकाल्न सक्छौँ देशमा एकजनाले गरेर पनि हुँदैन सबैले मिलेर गर्ने भने खिल पनि निस्किन्छ तर यो मेरो चाहिने कुरो के हो भने एउटा कुरोले मात्रै आएको भने यसलाई फेरि तपाईँसित मैले कुरा गर्दा स्पष्ट भन्नुपर्छ मेरो हिजोदेखि अस्तिदेखि जुन भित्र बसिरहेको थियो नि जाँदा थियो मलाई नपरिकन मैले के बोल्नु भने जस्तो पनि कहिले कहिले हुन्थ्यो प्रायोरिटी होइन अहिले त प्रहार त मै माथि पऱ्यो प्रहार कसरी पऱ्यो भने फेरि पनि म विदेश जाने फेरि यो फाइनल मेरो कुरा जाने म विदेश जाने भनेको म कुनै पार्टीको प्रतिनिधि भएर जाने होइन होइन म जाने भनेको त सिंहदरबारको प्रतिनिधि भएर जाने हो नि त होइन र स्टेटको प्रतिनिधि भएर जाने अनि स्टेट चाहिँ नि किन मौन बस्या मतलब स्टेटका एजेन्सीहरू जुन छन् त्यो चाहिँ नि किन मौन बस्ने यति हो मेरो प्रश्न र त्यसलाई हामीले सपार्न सक्यौँ भने हाम्रा धेरै कुरो सप्रिन्छ त्यसलाई वास्ता गरेनौँ भने हामी केही कुरो पऱ्यो यो देशमा राष्ट्रिय सङ्कट भने सम्हाल्ने चाहिने स्थिति हुँदैन टिकारामजी यति चाहिने हामीले बुझ्नु पऱ्यो किनभने सबैको क्रेडिबिलिटी एकदम खतम भएर गएको छ पार्टीहरू काम नलाग्ने भनेका छन् मान्छेहरूले पर्फर्मेन्स पनि त्यस्तै भइरहेछ होइन भाषण गर्दाखेरि धेरै मान्छे आउँछन् होला तपाईँ हेर्नुहोस् न अब आउँदैन त्यही त त्यही त होइन अहिले पनि हुन्छ होला कतै जाँदाखेरि अब कोही मान्छेलाई हेर्ने पनि आइदिन्छन् नि त होइन त्यो कुराले होला तर मान्छेलाई यो मेरो देश हो मैले यहाँ केही गर्नुपर्छ मैले परिवर्तन ल्याउन सक्छु मैले पाखुरा बजाउनुपर्छ यो देशको लागि भन्ने भावना जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म कसरी मान्छे जाने भन्ने कुरो पढ्न जाने काम गर्न जाने भन्ने कुरो त यो संसारमा पहिलेदेखि चलिआएको हो तर जाने मान्छे के भनेर जान्छ फर्केर कति मान्छे जान्छन् केही मान्छे होइन त्यही त होइन पढेर फर्किन्छु भन्यो भने म 86 फिलिपिन्समा गाँदाखेरि त्यहाँको पनि एउटा एकदम चर्चाको कुरो यही थियो कि फिलिपिन्सका वर्करहरू सबै बाहिर जान लागे भनेर तर पनि फर्केर आउँछु भनेर जान्छन् हाम्रो त कस्तो भने पैसा हुनेहरू जो युरोप अस्ट्रेलिया अमेरिका जान्छन् उनीहरूको फर्किने कुनै नियतै हुँदैन हेर्नुहोस् केही नहोइन हाई स्कुलसम्म त हामी फ्री पढाउँछौँ नि त स्टेटको पैसा हालेको छ नि त होइन र अब प्राइभेटको स्कुलको कुरा गरेँ होइन त्यही स्टुडेन्ट पनि उसको लागि इन्भेस्ट भएको छ नि हाम्रो खोपदेखि लिएर इन्भेस्ट भएको छ नि होइन त्यो चाहिँ ट्याक्स पेयरको तपाईँको पैसा कहाँबाट आउँछ भन्नुहोस् त एउटा त्यो सडकमा काम गर्ने चाहिँ नि लौटी लाउनेहरूले पनि अथवा लुगा लाउन नसक्नेहरूले पनि जति लुगा किन्छन् त्यसमा ट्याक्स तिराएछन् नि त तिनीहरूको पैसा हो नि त होइन र आज संसारमा हामीले यसको तथ्याङ्क हेऱ्यौँ भने नेपाल चाहिँ वैदेशिक मुद्रा रेमिटेन्स आर्जन गर्ने देशहरूमा यत्तिको जनसङ्ख्या भएको देशमा त पहिल्यै पर्छ तर अनुपातको कुरा गर्नु भने नेपाल पाँचौँ ठुलो सबभन्दा रेमिटेन्सले धानिने देश हो त अनि रेमिटेन्समा हाम्रो कुल गृहस्थ उत्पादनको 26% रेमिटेन्स 26%
remittance को वृद्धि दर को कुरा गर्ने हो भने सबभन्दा ठूलो remittance ले प्रभाव पार्ने देश भारत त्यसको वृद्धि दर 3.5 छ हाम्रो चाहिँ remittance को वृद्धि दर 27% छ हजुर त्यही त दोस्रो remittance को वृद्धि दर भएको श्रीलंका को जम्मा जम्मी 6% छ भनेपछि त अब करिब करिब अबको 5-7 वर्ष पछाडी remittance चाहिँ हाम्रो 50% अर्थतन्त्रको आधार बन्छ सुन्नुस् न हामीले के सुनिरहेका छौ अझै भने म अर्थशास्त्रको विद्यार्थी नभएको हुनाले मलाई थाहा छैन धेरै तपाईले राम्रोसित भन्नु हो तपाईको नेपाल एकातिर रेमिटेन्सले चल्या देश त्यो त फेरि हाम्रो एकदम उच्च स्तरको नेता देखि सबै हामीले भन्ने गरेका त्यही हो हैन उत्पादन बढाउनु पर्यो भन्ने गरेका त्यही हो हैन तर उत्पादनको फोर्स भनेको त पाखुरा हो नि त पाखुरा पठाउने देश पनि हाम्रै हो अनि कसरी यो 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 कानिर यसको ब्यालेन्स हुन्छ मैले बुझ्दिन हैन अर्को कुरा चाहिँ नि तपाईको एकातिर हामी रेमिटेन्सले आउ बजेर अर्कोतिर तपाईले मैले सुनेको है त्यही त अर्थशास्त्रीबाट सुनेको भारतको भारतले जति रेमिटेन्स ल्याउँछ नि बाहिरबाट त्यसमा 7th पोजिसन नेपालको छ रे नेपालबाट लान्छ रे भनेपछि अनि भारतबाट आका मजदुरहरू कहाँ कहाँ छन् के छन् हामीले त्यसलाई त रिप्लेस गर्न सक्दैनौ ल भन्नुस् त भनेपछि अब कसले के काम गरिराछ त्यसलाई रिप्लेस गर्नु यहाँ ठूला ठूला कम्पनीहरू खुल्या छन् सीईओहरू कति लाख महिना खाएर बसिरा छन् हामीले के मोनिटरिङ गरेका छौ केही गरेका छैनौँ नि त अनि हामीलाई त खुसी लाग्छ अब तपाईँलाई अचम्मै लाग्ने कुरा के हो भने हाम्रो मन्त्री सम्बन्धित मन्त्री श्रम मन्त्री आएन उसको पहिलो काम के छ नेपालको श्रमिकहरूको हित गर्ने भन्दा पनि विदेश जाने कहाँ कहाँ जाने खोलाउने हो मलेसिया खोलाउने हो कि कतार खोलाउने होइन त्यहाँतिर ध्यान जान्छ नेपालमा मजदुरहरूलाई कसरी टिकाउने नेपालको मजदुरहरूको इफिसियन्सी कसरी बढाउने होइन नेपालका उद्योगहरूको चाहिँ नि प्रोडक्सन कसरी बढाउने हामीलाई चाहिँ नि एकदम ठुलो कुरा गर्छौँ हामी चाहिँ नि बिजुली यति चाहिँ नि बङ्गलादेशलाई दिन थाल्यौँ इन्डियालाई दिन थाल्यौँ भनेर तर नेपालको कन्जम्सन किन बढ्दैन अहिले पनि म आउँदाखेरि म त अपार्टमेन्टमा बस्छु 6 तलामा बत्ती छैन हेर्नुहोस् अहिलेको कुरा गर्दैछु म ओर्लिएर आउनु पऱ्यो क्या है उक्लिनु पऱ्यो भए 6 तला 8 तलामा बस्ने 10 तलामा बस्नेको हालत के हुन्छ ल भन्नुहोस् मैले भन्न खोजेको के हो भने एकातिर हामी यस्तो क्या कतै पनि ब्यालेन्स छैन त्यसैले यो स्थितिलाई तर मेरो चाहिँ नि विनम्र अनुरोध के तर यो कुरा असन्तुष्टि जगाएर मात्रै हुँदैन मलाई चाहिँ त्यस्तो लाग्छ हामीले चेन्ज गर्नको लागि जति सक्छौँ त्यसमा चेन्ज लिएर आउने प्रयत्न गरौँ परिवर्तनतिर जाँदैछ त बाटो जान्छ होइन जान त जान्छ त्यो आदर्श हो होइन आदर्श होइन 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 आदर्श होइन फेरि म तपाईँलाई भन्छु मेरो भाइ सुबोध प्यागुरेललाई विराट नडा समातेर उदयपुरमा लगेर राखेको थियो हामी एकदमै स्ट्रगल गरेर आएको आमाद्वारा पालित मान्छे आमाद्वारा शिक्षित मान्छेहरू है म 10 वर्षको हुँदा मेरो बुवा चाहिँ नि बितिसक्नु भएको थियो अब मेरो कान्छो भाइ सुमन चाहिँ नि त उसले त बाउ भन्ने थाहा नै पाउँदैन होइन ऊ त्यति सानो थियो तर हामी पञ्चायत विरोधमा लाग्यौँ अनि एकजना मेरो आफन्तले आएर के भन्नु भने के पञ्चायतको कुरा गर्छु यो अझै 10 वर्ष तिमीहरूले हल्लाउनु सक्दैनौ भनेर उहाँले भन्नुभयो भाउजूलाई भाउजू भन्नुहुन्थ्यो उहाँले भाउजूलाई यस्तो दुःख दिने तिमीहरूलाई पढाइ लेखाइ गर्न खोज्ने भाउजू तिमीहरू चाहिँ नपढेर जाने राजनीति गरेर हिँड्ने जाइ नखाने भने यस्तो यस्तो गाली गर्नुभयो अनि फ्याट्टै उहाँको मुखबाट के भने 10 वर्ष अझै यो पञ्चायत हल्लिँदैन भन्नुभयो मैले भने ल म त 30-40 वर्ष हल्लिँदैन होला भन्ने ठानेको थिएँ तपाईँले उमेर तोकिदिनुभयो 10 वर्ष अब त म झन् उत्साहित भएर लाग्ने भए भनेर भनेको थिएँ र साँच्चै नै 10 वर्ष नपुग्दाखेरि गयो होइन मेरो भने के भने अहिले पनि हामीले लागेर केही कुरो गऱ्यौँ भने अब खुट्टा तान्ने प्रवृत्ति भन्दा पनि पोजिटिभ कुराहरू गर्न थाल्यौँ भने मलाई लाग्छ तपाईँहरूको रोल पनि धेरै छ सबैले मैले त्यही भने परिवर्तन ल्याउन सकिन्छ तपाईँ बाहिर रहेर सामाजिक क्षेत्रमा मानवाधिकारको क्षेत्रमा पैरवी गर्नुहुन्छ म पत्रकारिताबाट हामीले गरौँला तर आज पनि राजदूत नियुक्ति कसरी गरिन्छ कोटाको आधारमा त्यसैलाई त विश्वविद्यालयमा कसरी नियुक्ति गरिन्छ त्यही आधारमा त्यो अनि आजभन्दा 15 वर्ष पछाडिको प्रधान न्यायाधीशको हुने भन्ने पनि आजबाट एउटा उज्यालो देखिन्छ एउटा कुरो थाहा पाउनु होला नि यसपालिको विश्वविद्यालयहरूको नियुक्ति अब म चाहिँ कम्पेयर गर्छु हिजोभन्दा आज अलिकति फरक भएको छ यद्यपि त्यहाँ पनि समस्या छ अझै पनि पार्टीहरूले त्यसलाई सजिलै लिन सकेका छैनन् पार्टीहरू भनेको फेरि म पार्टीको नेतृत्व दिएँ यहाँ पार्टी भनेर त हरेक विश्वविद्यालयभित्र युनिटहरू छ नि अनि उनीहरूलाई आफू नपाएकोमा यो त हुँदैन यो हाम्रो मान्छे होइन हाम्रो मान्छे चाहियो हो कि हामीलाई विद्वान मान्छे चाहियो युनिभर्सिटीभित्र हो नि त होइन त्यसैले
पार्टी भनेको त विभिन्न लेयरमा पार्टी छ क्या त्यहाँ भित्र पनि हामीहरुले जाने उनीहरुको सोच हामी एकैचोटि मात्र पारदर्शी हो त्यो त देखिन्छ तर तलको पार्टी यति तपाईको एक्ज्याक्टली त्यो चाहिँ समस्याग्रस्त छ त्यो युनिटहरु बनेका छन् नि जस्तो कलेजहरुमा भएका चाहिँ नि विद्यार्थीका संगठनहरु उनीहरु काम युनियनको पैसा चाहिँ नि जथाभावी चलाइदिने हैन युवाहरुको चाहिँ नि जमात बनाएको छ उनीहरु काम चाहिँ नि कमिसन खाएर ठेकेदारीमा लाग्ने यो हो हामी कस्तो शिक्षा दिदै छौ भन्ने कुरा हो मलाई के लाग्छ भने अहिले मैले अघि पनि भने हैन यो एउटा पिरो चाहिँ नि मलाई सहि नसक्नु भयो यसो एउटा सीओले जानी फुटाको मात्रै हो अब यो खेल निकाल्ने काम चाहिँ नि हाम्रो सोसाइटीमा तर मलाई खुशी चाहिँ के लाग्छ नि यति धेरै मैले सद्भाव पाउला जस्तो लागेको थिएन किनभने म राष्ट्रपतिका पनि राइनामा गरेर आको तबला भन्नुस् दुर्भाग्य कस्तो छ नि मेरो आफ्नै कम्युनिटीले ह्युमनिटी कम्युनिटीले शुद्ध भने ल सुशीलले राम्रो गरे भनेर भनेको थिएन त्यतिखेर तर यसपालि तिनी मान्छेहरूले तपाईले त जोड्दा त रहेछन् हिजो पनि तपाईले चाहिँ नि मोरल स्ट्यान्ड राख्नु भएको थियो आज पनि राख्नु भनेर तिनी मेरै समुदाय अरूहरूले भनिरहेका छन् त्यसमा मलाई के लाग्यो भने चेन्ज भइरहेको छ कि जस्तो आशाको मलाई अझै लागेको छ आशावादिताको दियो त कहिले पनि निम्न हैन अहिले अहिले चाहिँ नि व्यवहार त देखिया छ भने मैले त्यति हो कस्तो देख्नुहुन्छ नेपालको समग्र तपाईको अथवा हाम्रो मात्रै कुरा हैन देशको समग्र अवस्था कस्तो मैले कस्तो देख्छु भने नि दुईटा उछ के एउटा त हाम्रो होल प्रशासन संयन्त्र सरकार भन्नु न सरकारका अंगहरु एकदमै कमजोर इर्रेस्पोन्सिबल अनि जवाफदेही लिन नपर्ने बनाए भए अब हामीले उलाई एउटा सिस्टम अन्तर्गत जवाफदेही बनाउनु पर्छ जस्तो यदि एक दिनमा तपाईले परिणाम स्वरूप केही पाउनु भने सीडीओले जवाफ दिनु पर्यो यो कारणले भनेर तपाई सीडीओ अफिसमा पसेर बाहिर निस्किने बेला तपाईको काम सकिदैन भने तपाईलाई त्यो सूचना दिनु पर्यो तपाईको यो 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 कारणले तपाईको काम भएन भोलि आउनुस् कारण सहित पठाउनु पर्यो एउटा सिस्टम त्यो त्यति मात्रै हो हैन अर्को गुरु पोलिटिकल अकाउन्टेबिलिटी जस्तो अहिले जे भया छ नि त अहिले फेरि हामी हिजो के भयो भन्ने तिर लाग्यो भने खाली इतिहासको ट्याउनी मात्रै हुन्छ हैन हिजो काका के हो भन्दा पनि अब मैले सुनिरहेको थिएँ त्यो यो योजना आगमा उ गर्ने त पहिले पनि रहिछ अघि पनि तपाईले पनि भन्नु त्यो भनेर मलाई चित्त बुझ्दैन हिजो बिग्रिया हुनाले आज सपार्ने हैन र अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ नि हिजो भन्दा आज राम्रो गर्छु भनेर गाएन त हो के न भन्नु न अनि राम्रो हामीले खोज्नु परेन त्यसैलाई जवाफदेही त्यहाँ बनाउने प्रयत्न गर्नु उहाँ मैले अरु के पनि खोजेन उहाँ प्रधानमन्त्री हुनुहुन्छ नयनका जी परराष्ट्रमन्त्री हुनुहुन्छ उहाँहरूले पनि जवाफदेही त लिनु पर्यो नि त गाली गरेर हुन्छ र मलाई मैले केपी ओलीबाट पनि त्यसरी खोज्दिन र म अरु कसबाट पनि खोज्दिन मैले विद्यादेवी भण्डारीका हिजो राष्ट्रपतिकाबाट हट्दाखेरि पनि मैले के भने उहाँसित मेरो लडाई हैन नि मेरो लडाई त साच्चै हुन्छ क्वेशन गरे त मैले संसदलाई हो नि तर हामी बुझ्दै बुझ्दैनौ सभामुख बनाएको त संसदले होइन र अनि पार्टीका मान्छेहरु फेरि के भने सांसद भनेको पार्टीको प्रतिनिधि मात्रै हो उ जनताको प्रतिनिधि होइन तपाईले त्यहाँ ब्यालेन्सै गर्नु न पार्टीले तपाईलाई सिम्बल दिन्छ किन त्यसैलाई राम्रो मान्छे जनताका भिजा मान्छे भनेर खोज्छन् त किनभने तपाईको नन मेम्बरहरुले पनि त तपाईलाई भोट दिन्छ मेम्बरशिप हेर्नु हो नि कति होला पाएको भोट हेर्नुस् त कति छ भन्दाखेरि त्यहाँ नेर जाने हाम्रो त सांसदहरुले पनि आफूलाई म को हुँ भन्ने कुरा दि गरेनन् के मैले सुन्छु एउटा कथा छ रे हनुमान दाइलाई चाहिँ नि सीतालाई चाहिँ नि लाउन खोजेर आऊ लंकामा भन्दाखेरि कहाँ यत्रो समुद्र छ म जानै पाउँदिन भन्दा अनि एकदम हनुमानलाई चाहिँ नि गुणगान जय हनुमान हनुमान ज्ञान गुण सागर भनेर जप गरे हनुमान फुल्दै गरे के आफ्नो शक्ति अहिले त यहाँ समस्या त के हो नि सांसदहरुलाई पनि तिम्रो शक्ति यति छ है भनेर मेरो अर्को प्रश्न छ उहाँहरुले उ गर्नुहुन्छ संसदले सुनवाई गर्नुहुन्छ हो संसदले सुनवाई गरेर ओके भन्या त हाम्रो जाँचमा पास भयो जस्तो हो नि त अनि त्यो पास भए मान्छेको बारेमा बोल्नै पर्दैन उहाँहरूले हैन हामीले पास गरेर पठाएको हो ठीक छ रिकल गर्न पाइन्छ राजदूतहरूलाई पोलिटिकल प्रतिनिधि पनि हो ऊ पोलिटिकली हुनुपर्छ फेरि मैले एकदम ब्युरोक्रेटिक भने पनि छैन तर ऊ ट्रेन्ड हुनुपर्छ त्यो क्षेत्र हुनुपर्छ हैन तपाईले देख्नुहुन्छ नि बाहिर अहिले तपाईको जाने हेर्नुभयो भने परराष्ट्र मन्त्रीहरू कस्ता कस्ता हुन्छन् भन्नुस् त विदेशका त्यो हिसाबले हामी त एउटा यस्तो स्ट्राटेजिक लोकेसनमा छौ चीन र भारतको बीचमा हाम्रो डिप्लोमेसी झन् कस्तो हुनुपर्ने कस्तो अवस्था छ हो त्यसलाई हेरौँ भन्ने कुरा मात्रै हो मेरो हैन त्यसैलाई तर केही पनि गरेनौ भने केही पनि हुँदैन
त्यति हो एउटा झिल्को नै सही हजुर तर झिल्कोले अब कहाँसम्म पुर्याउँछ तपाईको नियतमा खोड छैन अरूले भन्या जस्तो यो भन्दा ठूलो लाभको पद लिने कोसिस थिएन भने यो एउटा उदाहरण हो मलाई अहिले वकर पनि बाहिरबाट फोन आयो त्यो जना मलाई चिन्ने मान्छेले उहाँले भन्नुहुन्थ्यो होइन तपाईलाई त यस्तो भन्यो हो भनेर भन्नुहुन्थ्यो मैले भने एकचोटि दिएर हेर्न भन्नु नि त त्यसपछि मैले के गर्छु त्यही फेरि अर्को जाँच गरौँ नि त भने मैले के त्यति हो यो जिस्किया कुरा हो हस् समय सम्वादका लागि धन्यवाद धन्यवाद मेरो कुरा सुनिदिनु भयो धन्यवाद हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका संस्थापक सदस्य तथा हालसालै मात्रै सरकारले दक्षिण कोरियाका लागि राजदूत सिफारिस गर्दा यसमा चाहिँ आधारभूत मापदण्डदेखि लिएर परराष्ट्र मन्त्रालयले निर्वाह गर्नुपर्ने आधारभूत तौर तरिकाहरूमा समेत प्रश्न उठाउँदै र सँगसँगै कसका लागि राजदूत नियुक्त गरिँदैछ भन्ने विषयमा उसको रुचि उसको योग्यता र उसँग परामर्श गर्नुपर्दछ भन्ने विषयमा उहाँकै शब्दको नैतिक विद्रोह पश्चात त्यसको अन्तर्य के हो भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ आजलाई अँध्यारोबाट उज्यालोतिरको यो भाग यति नै हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्कार